दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द अब लागौ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। 32औं अख्तियार दिवसका अवसरमा पोखरा महानगरमा सरसफाई कार्यक्रमको आयोजना। नेपालको सार्वजनिक प्रशासनमा पनि फोहोर मैला रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा प्रमुख शर्माको भनाई। गण्डकी प्रदेशमा बीमाप्रति जनताको आकर्षण, 8 लाख भन्दा बढी स्वास्थ्य बीमामा आबद्ध। मौलिक चिनारी बनेका पोखराका पुराना घर संरक्षणको पर्खाइमा, स्थानीय तहबाट आश्वासन मात्रै। पोखरा वायु प्रदूषणको चपेटामा, जाडोयाममा वर्षा नहुँदा वायु प्रदूषण बढेको प्राविधिकको भनाई। र म्याग्दीका पातले खर्कमा पक्की खेल मैदान निर्माण, खेलकुद प्रतियोगिता र मेलाका लागि उपयोगी। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं दिवसको प्रसङ्गबाट। 32औं अख्तियार दिवसका अवसरमा आयोजित सरसफाईका क्रममा झण्डै 15 टन फोहोर मैला व्यवस्थापन गरिएको छ। पोखरा 9 सेती नदी रामघाटदेखि शान्तिघाटसम्मको सफाई अभियानमा झण्डै 15 टन फोहोर मैला सङ्कलन तथा व्यवस्थापन गरिएको हो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले स्वच्छता प्रवर्धनको अभियानमा सहभागी हुँदै पोखराको सुन्दरता र सौन्दर्यीकरणमा हरेक नगरवासीले योगदान आवश्यक रहने बताउनु भयो। उहाँले घरदेखि नगरसम्मको वातावरणलाई सफा राख्दै मृत्यु पश्चात अन्तिम संस्कार गरिने पवित्र थलोका रूपमा स्थापित घाटलाई समेत व्यवस्थित गर्न जरुरी रहेको बताउनु भयो। पोखरा 9 स्थित शान्तिघाट व्यवस्थापनका लागि पोखरा महानगरपालिकाको 12औं नगर सभाले 12 लाख रुपियाँ रकमान्तर गरेको जनाउँदै उहाँले थप अन्य घाटहरूको समेत व्यवस्थापन गर्दै जाने बताउनु भयो। हाल रामघाट र शान्तिघाट सरसफाई सहित थप व्यवस्थापनका लागि महानगरपालिकाको तर्फबाट 2 जना कर्मचारी समेत खटाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराकी प्रमुख पार्वती शर्माले वातावरणमा जस्तै नेपालको सार्वजनिक प्रशासनमा पनि यस्तै फोहोर रहेका कारण नागरिक सचेतना अभिवृद्धि सहित आचरण सुधारमा जोड दिनुभयो। सेवाका क्रममा आचरण विपरीतको अनियमित काम गर्नेहरूलाई सामाजिक बहिष्कार गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। नागरिक समाज कास्कीको समन्वयमा भएको कार्यक्रममा जिल्ला प्रशासन कार्यालय कास्की, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, अन्य सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू लगायत विभिन्न सङ्घ संस्थाहरूको समेत सहभागिता रहेको थियो। गण्डकी प्रदेशमा 8 लाख भन्दा बढीले स्वास्थ्य बीमा गरेका छन्। स्वास्थ्य बीमा बोर्ड प्रदेश कार्यालयका अनुसार हालसम्म 8,06,941 जना स्वास्थ्य बीमामा आबद्ध भएका हुन्। सरकारको सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत विक्रम सम्वत 2073 असारमा गण्डकीमै पहिलो पटक बागलुङबाट स्वास्थ्य बीमा सुरु भएको थियो। अहिले प्रदेशका 11वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ। पहिलो पटक विक्रम सम्वत 2077 चैत्रदेखि हिमालपारीको जिल्ला मुस्ताङ र मनाङमा कार्यक्रम विस्तार गरिएको थियो। बीमित परिवारको संख्या 2,75,076 पुगेको बोर्डका प्रदेश संयोजक महेश ठाकुरले जानकारी दिनुभएको छ। बोर्डको आँकडा अनुसार सबैभन्दा बढी कास्की जिल्लामा स्वास्थ्य बीमाको पहुँच पुगेको देखिएको छ। कास्कीका हालसम्म 2,22,524 जना स्वास्थ्य बीमामा जोडिएका छन्। यो प्रदेशको कुल जनसङ्ख्याको 45% हो। सबैभन्दा कम मनाङमा 459 जनाले स्वास्थ्य बीमा गरेका छन्।
स्तरीय अस्पतालबाट सेवा लिन पाइने भएकाले कास्कीमा बिमा गर्नेको संख्या बढ्दो पाइएको छ। मनाङ र मुस्ताङमा ढिलो गरी कार्यक्रम लागू भएकाले बिमा गर्नेको संख्या न्यून देखिएको हो। यी जिल्लामा जनसंख्या पनि कम छ। बोर्डले चालु आर्थिक वर्षमा गण्डकीको 50% जनसंख्यामा बिमाको पहुँच पुर्याउने लक्ष्य लिएको छ। हालसम्म कास्कीमा 45, स्याङ्जामा 41, बागलुङमा 34, तनहुमा 33, गोर्खामा 32, नवलपुरमा 28, म्याग्दीमा 25, लमजुङमा 18, पर्वतमा 18, मनाङ र मुस्ताङमा समान 7% जनसंख्या स्वास्थ्य बिमामा जोडिएको बोर्डले जनाएको छ। कास्कीको धम्पुस र बेलायतको वेल्स स्थित ब्रेकन सहरबीच भगिनी सम्बन्ध स्थापना भएको 4थो वर्ष मनाउन पोखरा आउनुभएका ब्रेकन सिटी वेल्सका मेयर डेभिड मेरिडिथले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यसँग भेटघाट गर्नुभएको छ। ब्रेकन धम्पुस ट्युनिङ एसोसिएसनका अध्यक्ष समेत रहनुभएका मेयर डेभिडले पोखरालाई आफ्नो दोस्रो घर भन्नुभयो। पोखरेलीहरूको आतिथ्यता र पोखराको सुन्दरता संसारमै उत्कृष्ट र भिन्न रहेको आफूले पाएको उहाँले उल्लेख गर्नुभयो। पोखरा र ब्रेकन टाउन बीच सहकार्यका थुप्रै सम्भावनाहरू रहेको बताउँदै उहाँले पर्यटन, संस्कृति र सार्वजनिक सरोकार तथा महत्त्वका विषयहरूमा समन्वय तथा सहयोग आदान प्रदान गर्न सकिने बताउनुभयो। वेल्सका पर्यटकहरूलाई पोखरा भ्रमणका लागि संसारमै एक उत्कृष्ट गन्तव्य हो भन्ने सन्देश आफूले प्रवाह गर्ने विश्वास दिलाउनुभयो। पछिल्लो समय पोखरामा मौलिक शैलीका पुराना घरहरू कमै देखिन्छन्। पुराना घर भत्काएर आधुनिक भवन निर्माणको होड चलेको छ। आधुनिकताको सिको गर्ने होडले नगर नै कङ्क्रिटको जङ्गल बन्न लागेकाले हो कि भन्न लाग्दछ जङ्गल बन्न लागेको हो कि भन्ने लाग्दछ। तर पोखराको मौलिकता झल्काउने घरहरू गढेसटोलमा अझै पनि देख्न सकिन्छ। आज हामीले गढेसटोलका स्थानीयलाई नेपाली मौलिक शैली र प्रविधि प्रयोग भएका यस्ता घर कसरी बचाउन सकिन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा। त्यो ठुलो घरहरू त पर्यटकहरूले उनीहरूको आफ्नै ठाउँमा पनि देखिरहेछन् नि। जस्तो उनीहरूकै देशमा पनि अब यो कङ्क्रिटका ठुल्ठुलो घरहरू त छन्, तर जब हामी यो जुन हाम्रो इँटाको यो घरहरू हेर्छौँ, यो आँखी झ्यालहरू हेर्छौँ, यो जुन तपाईँको चाहिँ यो जुन यो नेवारी एक किसिमको संस्कृति अनुसार बनेको चाहिँ तपाईँको कलात्मक घरहरू छन्, यिनीहरू भनेको त के हुन् भन्दाखेरि त्यो हाम्रो नेपालमा बनेका कुराहरू हुन् क्या। त्यो हाम्रो नेपाली तपाईँको चाहिँ काठकला होइन, नेपाली वास्तुकलाको चाहिँ एउटा ठुलो नमुना हो। मान्छेहरूले काठबाट चाहिँ यस्तो ठुलो तपाईँको चाहिँ कला, यति ठुलो कलाकारहरूको देश रहेछ होइन। जस्तो अब हामीले उनीहरूलाई चाहिँ अब एउटा आधुनिक किसिमको चाहिँ बिल्डिङहरू देखायो भने यो त हाम्रै देशबाट ल्याएर छ भन्ने भयो। नेपालीहरूसँग त केही पनि परिचय नै छैन। यो हामीले जोगाउनुपर्छ, यसको महत्त्व ठुलै छ र विदेशीहरू हेर्न आउने भनेकै यही नेपाल हेर्न आउने हो नि, नेपालको नयाँ कुरो के छ भनेर हेर्न आउने हो नि। त्यही भएर यस्ता कुराहरू त जोगाउनै पर्छ र यस्ता कुराहरू जहाँ छन् त्यसलाई अब संरक्षण गर्नुपर्ने बेला आइसक्यो। 150 भन्दा बढी भयो, 200 अलि पुगेको छैन। यो फर्काउन मिल्दैन भन्छ के अरे, यो भित्र भड्काएर प्लास्टरहरू गरेको छु। यो घरले नेवारी संस्कृतिहरू झल्काइरहेको छ। हाम्रो नेपालमा यस्तो पुरानो घरहरू भएको त अहिले कुनै पनि ठाउँ पनि त्यस्तो छैन जस्तो लाग्छ। पोखरामा पनि छन त अब छ होला नेपालभरिमा चाहिँ। पोखरामा चाहिँ हाम्रो भएको यो ओल्ड बजार हो। यसको नाम चाहिँ खास ओल्ड बजार हो पहिला चाहिँ, पुरानो। अनि पहिला एकदमै हाम्रो फरेनरहरू चाहिँ एकदमै आउनुहुन्थ्यो यहाँनिर घुम्नको लागि, हेर्नको लागि एकदमै आउनुहुन्थ्यो। अनि अहिले अलिक कम पनि भएको छ। अनि यसको महत्त्व एकदमै छ। यसलाई बचाउन चाहिँ हामीलाई एकदमै जरुरी छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ हजुर महानगरले अनुदान त्यो पनि हो। अनि हाम्रो ओडाबाट पनि केही यसको विषयमा चाहिँ कुरा उठाउनुपर्छ पहिला सुरु होइन। त्यसै हाम्रो नगरपालिकाहरूले हाम्रो नगरपालिकाबाट नै हाम्रो एकदमै ध्यान दिनुपर्छ, नगरपालिकाले नै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
पुरानो शैली घरहरू अब पहिलाको पुरानो शैलीकाहरू कुराहरू अब झल्काउँछन् दर्शाउँछन्। अब आउने नयाँ पुस्ताहरूले जस पहिलाका मान्छेहरू कसरी बस्दो रहेछन् पुरानो शैलीका घरहरू कसरी बनेका रहेछन् भनेर उनीहरूले देख्न पाउँदा अब रमाइलो लाग्छ। किनभने अहिलेको जेनेरेसनमा ठुल्ठुला महल बिल्डिङहरू मात्रै बनेका उनीहरूले अब यस्तो देख्न पाउँदा त अभियसली अब नयाँ नौलो ओहो पुरानो यस्तो मान्छेहरू बस्दो रहेछ। अब सरकारको ध्यान आकर्षित यतातिर जाओस्। अब भौतिक संरक्षणलाई कसरी सुरक्षा गर्ने कसरी पछिको पुस्ताहरूको लागि देखाउन मिल्छ त्यो हेर्न पाओस् भन्ने नै अब हो। पछिकोलाई नै अब सजिलो पर्यो त्यही भनौँ। अब त्यस्तो अहिले भौतिक संरक्षणहरू पनि धेरै जस्तो छैन नेपालमा। अहिले सबै लगभग अब बजारतिरका भत्किसकेको बिग्रिसकेका छन्। अब अहिले संरक्षण गर्न सक्यो भने पछिका घुम्न आउने मान्छेहरूले पोखरामा आएर ओहो यस्तो पुरानो बजारहरू रहेछ यस्ता संरक्षणहरू रहेछ हेर्न पाउँछन् भन्नु खुसी लाग्छ उनीहरूलाई। यसको चाहिँ पुरानो बाटो भएको महत्त्व त ठुलै नै छ। यो हाम्रो यो नेवारी समाजहरूको खास यो नेवारै टोल हो। यो हाम्रो यो नालामुख चोक गणेश टोल होइन नेवारको पहिला पुर्खौँबाट भएको घरहरू चाहिँ बचाउनु पर्छ। कति मान्छे बाहिरबाट आउँदा नि यही हेर्न भनेर आउँछ यहाँ है। यहाँको घरहरू हामीलाई नि राम्रो लाग्छ। हामी पनि नेवारै हौँ होइन। यसलाई चाहिँ अब नगरपालिकाबाट आफ्नो ओडाबाट केही न केही यसलाई राम्रो अब मेन्टेन गर्नु पर्यो। यो घरलाई भत्किन नदिनु पर्यो। कसरी हुन्छ जोगाउनु पर्यो होइन। हाम्रो पुर्खाबाट चलिआएको घर हो यो होइन। त्यही भएर मैले भन्छु यस्तो घर चाहिँ चाहिन्छ मान्छेलाई। एउटा पहिलाको घर हाम्रो सानो सानो बच्चाहरूलाई नि पहिलाको कस्तो घर हुने रहेछ भन्छ नि भन्दाखेरि पहिला यस्तो माटोको घर हुन्थ्यो यस्तो हुन्थ्यो भनेर चिनाउन सहिलो हुन्छ। यो सबै हातले कुदेर यो बनाएकोहरू हो। पहिलाको झ्याल त्यो आँखे झ्यालहरू अहिले त यो बिलाउँदै गयो होइन। त्यही पनि यहाँ छन् अझै नि घर छन्। अब भत्किन नि लाखान कति है। त्यसलाई चाहिँ अलि गर्न नगरपालिकाबाट वडाबाट सरकारको ध्यान गएर त्यसलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ। त्यसलाई चाहिँ मासिन दिन हुँदैन। म्याग्दी जिल्लाको धवलागिरी गाउँपालिका 5 मल्कबाङको दुर्गम बस्ती मलमपार सडक सञ्जालमा जोडिएको छ। अघिल्लो वर्ष मल्कबाङको दैडाडामा पुगेर रोकिएको सडक यस वर्ष विस्तार गरी मलमपार विस्तारमा पुर्याइएको हो। सडक निर्माणका लागि चालु आर्थिक वर्षमा गाउँपालिकाबाट 25 लाख र गण्डकी प्रदेश सरकार मार्फत विनियोजन भएको 10 लाख बजेटबाट मलमपारमा सडकको ट्र्याक निर्माण गरिएको वडा अध्यक्ष अमर छन्त्यालले जानकारी दिनुभयो। उहाँका अनुसार मलमपार पुगेको सडकलाई विस्तार गरी वडा नम्बर 6 मराङको बुल जोड्ने तयारी गरिएको छ। सडक सञ्जालले जोडिएपछि दुर्गम बस्ती मलमपारदेखि वडा कार्यालय रहेको मल्कबाङसम्मको करिब 1.5 घण्टाको बाटो 20 मिनेटमै छोटिएको छ। करिब 150 घरधुरीको बसोबास रहेको मलमपरा गाउँका स्थानीयवासीलाई दैनिक उपभोग्य वस्तुको ढुवानी गर्न र सदरमुकाम वडा कार्यालय तथा गाउँपालिका कार्यालय पुग्न समेत सहज भएको छ। करिब 3 किलोमिटर दूरीमा अब जम्मा 1 किलोमिटर मात्रै सडकको ट्र्याक खन्न बाँकी छ। मलमपार र बुल सडक सञ्जालले जोडिएमा वडा नम्बर 6 को मराङ रामचेबुल हुँदै वडा नम्बर 5 को मलमपार मल्कबाङ हुँदै मराङ बेसी जोड्ने चक्रपथ निर्माण हुनेछ। अघिल्लो वर्ष मल्कबाङको दैडाडामा पुगेर रोकिएको सडक यस वर्ष विस्तार गरी मलमपार विस्तारमा पुर्याइएको हो। सडक निर्माणका लागि चालु आर्थिक वर्षमा गाउँपालिकाबाट 25 लाख र गण्डकी प्रदेश सरकार मार्फत विनियोजन भएको 10 लाख बजेटबाट मलमपारमा सडकको ट्र्याक निर्माण गरिएको वडा अध्यक्ष अमर छन्त्यालले जानकारी दिनुभयो। उहाँका अनुसार मलमपार पुगेको सडकलाई विस्तार गरी वडा नम्बर 6 मराङको बुल जोड्ने तयारी गरिएको छ। सडक सञ्जालले जोडिएपछि दुर्गम बस्ती मलमपारदेखि वडा कार्यालय रहेको मल्कबाङसम्मको करिब 1.5 घण्टाको बाटो 20 मिनेटमै छोटिएको छ।
करिब 150 घरधुरीको बसोबास रहेको मलमपरा गाउँका स्थानीयवासीलाई दैनिक उपभोग्य वस्तुको ढुवानी गर्न र सदरमुकाम वडा कार्यालय तथा गाउँपालिका कार्यालय पुग्न समेत सहज भएको छ। करिब 3 किलोमिटर दूरीमा अब जम्मा 1 किलोमिटर मात्रै सडकको ट्र्याक खन्न बाँकी छ। मलमपार र बुल सडक सञ्जालले जोडिएमा वडा नम्बर 6 को मराङ रामचेबुल हुँदै वडा नम्बर 5 को मलमपार मल्कवाङ हुँदै मराङ बेसी जोड्ने चक्रपथ निर्माण हुनेछ। पछिल्लो समय नेपाली समाजमा सामाजिक सञ्जालका प्रयोगकर्ताहरू ह्वात्तै बढेका छन्। सामाजिक सञ्जालको प्रयोग आफैमा नराम्रो होइन, तर यसको सही सदुपयोग भएन भने ठुलठुला दुर्घटना हुन सक्छन्। सूचना र सञ्चारको अत्यन्तै प्रभावकारी माध्यम बनेको सामाजिक सञ्जालको प्रयोगमा पछिल्लो समय भने व्यापक विकृति समेत आउन थालेको छ। फेसबुक, युट्युब, टिकटक, व्हाट्सएप, मेसेन्जर, इमो, भाइबर आदि सामाजिक सञ्जालहरू प्रयोगमा आउनु आफैमा राम्रो पक्ष हो। टाढा टाढा रहेका आफन्तको खबर लिन देश विदेशका सूचना समाचारहरूबाट सुसूचित हुन बनेका सामाजिक सञ्जालहरू यतिखेर चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई काठ, जङ्गली भालुलाई गीताको पाठ भने जस्तै भएको छ। सामाजिक सञ्जालको दुरुपयोगले पछिल्लो समय समाजमा ठुलो विसङ्गति आउन पनि थालेको बताइन्छ। सामाजिक सञ्जाल अहिले चाहिँ जुन जेनेरेसनमा हेर्दा चाहिँ अलिकति बढी नै विकृतिहरू ल्याइरहेको छ होइन। राम्रो काम पनि भइरहेको छ, तर पनि अलिकति मान्छेहरूले युटिलाइज गर्न नसकेर बढी नै विकृतिहरू फैलिरहेको छ। जस्तै अब टिकटकमा नि हेर्न सकिन्छ होइन। टिकटकमै अब कतिपय राम्रो भिडियोहरू पनि छ, कतिपय नराम्रो, हामीले परिवारको अगाडि हेर्नै नसक्ने खाले पनि भिडियोहरू देखिरहेको हुन्छन्। अब मान्छेले युटिलाइज गर्न नसकेर नि होला, त्यो अलिक बढी नै विकृतिहरू बढिरहेको छ। दुनियाँ नै मोबाइल, ल्यापटप र सामाजिक सञ्जाल मात्रै हो भन्नेमा युवा युवती पुगिसकेका छन्। साना नानी बाबुलाई सोसल साइटका बारेमा थाहा नभएरै र थाहा भएर पनि फस्ने गरेका छन्। एउटा सामाजिक सञ्जाल कतिसम्म प्रयोग गर्दा ठिक होला भन्ने बुझ्नु आवश्यक छ। हामीले कुनै पनि हालतमा हामीले त्योबाट छुट्न सक्दैनौँ र यसले हाम्रो जीवनमा जसरी पनि असर पारिरहेको छ। चाहे त्यो नकारात्मक होस् या सकारात्मक, हरेक चिजको नकारात्मक र सकारात्मक पोइन्ट हुन्छ, तर हामीले त्यसबाट कसरी प्रयोग गरिरहेका छौँ, कति प्रयोग गरिरहेका छौँ र त्यो प्रयोग गरेर हामीले के पाएका छौँ, के फाइदा पाएको, त्यसमा डिपेन्ड हुन्छ। र अहिलेको युगमा हेर्ने हो भने जस्ट टिनेजर्सहरूले चाहिँ धेरै मोबाइलहरू चलाउने, सोसल मिडियाहरूमा धेरै टाइम वेस्ट गर्ने, त्यसले गर्दा चाहिँ उनीहरूको पढाइमा ह्याम्पर पनि हुने गर्छ। नेपाली जनसमुदायमा यस्ता खालका सोसल मिडियाको क्रेज बढ्दै गएको पाइन्छ। हिजो आज मानव जीवनशैली फेरिँदै गएको छ। इन्टरनेट घरमा र स्मार्टफोन हातमा भएन भने संसार बिरानो झैँ मान्न थालिएको छ। यसैले गर्दा विद्यार्थीले पुस्तक पढ्न छाडेका छन्। आमा बाबुले आफ्नो दैनिकी भुलेका छन्। विद्यार्थीहरूको सिकाइ प्रक्रिया कमजोर बन्दै गएको छ र सामाजिक सञ्जालमा बढी समय बिताउन थालेको पाइन्छ। स्टुडेन्टहरूको लागि चाहिँ एकदमै विकृति छ, एकदमै घाटा नै छ जस्तो लाग्छ मलाई। किनकि अब मेरै बच्चाहरूले होइन, अब पढ्ने ठाउँमा अब तपाईँको पब्जी खेल्ने, अनि त्यो सानसानो बच्चाहरूले फ्री फायर खेल्ने होइन, त्यसले गर्दाखेरि चाहिँ यो धेरै स्टुडेन्टहरूको लागि चाहिँ एकदम विकृति ल्याएको छ यसले। विद्यार्थीहरू प्रविधिप्रति बढी मोहित भएका छन्। पहिला शिक्षा हासिल गर्नका निमित्त निकै मेहनत गर्नु पर्थ्यो, तर आजको समयमा सामाजिक सञ्जालमा जुनसुकै कठिन प्रश्न पनि सजिलै हल गर्न सकिन्छ। यस्ता प्रविधिले सुविधाका साथै विकृति पनि फैलिएको छ र सृजना समेत कमजोर हुन गएको विश्लेषण गरिँदैछ। भविष्यमा यसले डरलाग्दो अवस्था सृजना नहोस् भन्न अभिभावकले पनि यस्ता प्रविधिमा व्यस्त हुने भन्दा पनि कति प्रयोग गर्दा ठिक हुन्छ बुझ्नुपर्ने देखिन्छ। तनहुको व्यास नगरपालिकाद्वारा सञ्चालित शिवालय गौ संरक्षण केन्द्रमा मरेका गाईको सिनो चौरमा छाड्न थालिएपछि आहारा खोज्ने गिद्ध बढ्न थालेका छन्।
प्रकृतिको कुचिकारको रूपमा चिनिने गिद्ध बढ्दो बजारीकरणका कारण अग्ला रुख तथा आहाराको अभाव हुँदा लोपोन्मुख अवस्थामा पुगेका थिए। हाल आहाराका लागि व्यवस्थापन हुन थालेपछि गिद्धको आगमन बढेको हो। गौ संरक्षण केन्द्रमा बुढा भएर मरेका गाई तथा गोरुलाई आहाराको रूपमा राख्न थालिएपछि गिद्धको बथान देख्न थालिएको छ। गिद्धको संरक्षण गर्ने उद्देश्यले व्यास नगरपालिका 10 दुम्सी स्थित सिसुवा भतेरीमा आहारा को व्यवस्थापनका साथै अग्ला रुख संरक्षण हुन थालेपछि विभिन्न प्रजातिका गिद्धका बथान देखिन थालेको शिवालय गौ संरक्षण केन्द्रका अध्यक्ष तुलसीराम सापकोटाले जानकारी दिनुभएको छ। नगरपालिकाको सहयोगमा स्थापना गरिएको केन्द्रले मरेका गाईवस्तुलाई मादी नदी किनारको चौरमा आहाराको रूपमा राखिदिएकाले गिद्ध आउन थालेको उहाँले बताउनु भयो। अध्यक्ष सापकोटाका अनुसार यसरी गाई व्यवस्थापन हुन थालेपछि छाडा चौपाएका कारण सडक अवरुद्ध भएर हुने दुर्घटनामा पनि कमी आएको छ। यस क्षेत्रमा गौ संरक्षण केन्द्र राखिनु अघि गिद्धका बथान देखिँदैनथे, तर अहिले दैनिक विभिन्न प्रजातिका गिद्ध थपिएका छन्। विज्ञलाई ल्याएर अध्ययन गराउँदा दैनिक 9 प्रजातिका करिब 100 गिद्ध आउने गरेको पाइएको छ उहाँले भन्नुभयो। नगर प्रमुख वैकुण्ठ न्यौपानेले आहाराको कमी र विषाक्त आहाराका कारण गिद्ध बिरामी हुने, मर्ने तथा लोप हुँदै जाने अवस्था रहेकोमा हाल आहाराको व्यवस्थापछि फेरि देखिन थालेको बताउनुहुन्छ। गौपालनका लागि नगरपालिकाले आवश्यक बजेटको व्यवस्था पनि गरेको छ। प्रकृतिमा सबै प्राणीले बाँच्न पाउनुपर्छ र हामीले सबै खाले प्राणीलाई बाँच्ने वातावरण बनाउनु पर्छ। लोपोन्मुख अवस्थामा रहेका गिद्ध पनि आहारा पाएपछि आएका हुन्, नगर प्रमुख न्यौपानेले भन्नुभयो। गौ संरक्षण केन्द्र मार्फत आहाराको व्यवस्था गरेका छौं। यस क्षेत्रमा पूर्ण रूपमा इकोसिस्टम लागू भएको देखिन्छ। उहाँका अनुसार विद्युत हाई टेन्सन तारमा परेर गिद्ध मर्ने गरेकाले संरक्षणका लागि नेपाल विद्युत प्राधिकरणको ध्यानाकर्षण समेत गराइएको छ। यहाँ विभिन्न प्रजातिका गिद्धहरू देखिन्छन्। घाँटी खुइले, हिमाली गरुड, सेतो राजा, घाँटी लामो भएका र स्थानीय जातका गरी करिब 9 प्रजातिका गिद्ध देख्न सकिने विज्ञहरू बताउँछन्। बागलुङ नगरपालिका 10 भकुण्डे स्थित स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। निर्माण थालेको 7 वर्ष बित्दा पनि भवन अधुरै छ। विक्रम सम्वत 2072 कार्तिकमा रचिना एन्ड कन्स्ट्रक्सन प्रणालीले 18 महिनामा सक्ने गरी स्वास्थ्य चौकी भवन निर्माणको जिम्मा लिएको थियो। अहिले वर्षौं पुरानो जीर्ण भवनबाट सेवा प्रवाह हुँदै आएको छ। पटक पटक म्याद थप गर्दा पनि भवन निर्माण नभएको सदन सहकारी तथा भवन निर्माण आयोजनाका इन्जिनियर योगेन्द्र बस्तकोटीले बताउनुभयो। निर्माण कम्पनीले हालसम्म 90% काम सकेको छ। कार्यालयले केही दिन अगाडि ठेक्का रद्द गर्नका लागि सूचना प्रकाशन गरेको र निर्माण कम्पनीले माघ महिनाभित्रै काम सक्ने भन्दै पत्र पठाएको बस्ताकोटीले बताउनुभयो। भवनको लागत 1,70,58,000 रुपैयाँ रहेको छ। स्वास्थ्य चौकी प्रमुख उमेश सर्बुजाले समयमै भवन नबन्दा पुरानो साँगुरो भवनबाट सेवा प्रवाह गर्नु परेको गुनासो गर्नुभयो। एउटै भवनबाट बर्थिङ सेन्टर, खोप, बिरामी जाँच्ने लगायत काम गरिँदै आएको उहाँको भनाइ छ। गोर्खा नगरपालिका वडा नम्बर 8 रानीवनको शहीद बासु स्मृति पार्क हाल लथालिङ्ग अवस्थामा रहेको छ। गोर्खा रानीवनको शहीद बासु स्मृति पार्क निर्माण सुरु गरेको 10 वर्षमा पनि यसले पूर्ण रूप नपाउँदा लथालिङ्ग भएको हो। भवनको वरिपरि पर्खाल र तारबार भवनसम्म पुग्न बाटो ढलान गरिए तापनि बाटो बाहेकका भाग भने झाडीले ढाकिएको छ। झाडी बीचमा उभिएको भवनका झ्यालका सिसा र वायरिङ तोडिएको फुटेका देखिन्छन्। रानीवनमा पार्क लथालिङ्ग भइरहँदा माओवादी जनयुद्धकै प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृतिमा बारपाक सुलीकोट 8 जराङमा करोडौँको लागतमा स्मृति पार्क बनिरहेको छ। जिल्लाका 9 स्थानीय तह जितेको माओवादी केन्द्रले जनयुद्धसँग जोडिएका विषय र शीर्षक राखेर यस्ता पार्कमा करोडौँको बजेट खन्याइरहेको छ, तर त्यसको उपलब्धि भने देखिँदैन।
तनहुको बन्दीपुर गाउँपालिका 5 याम्पामा रहेको कुमालटारी बाख्रा फार्ममा आग लागि हुँदा करिब 60 लाख रुपैयाँ बराबरको क्षति भएको छ। स्थानीय चेतप्रसाद तिवारी, कुलप्रसाद तिवारी र विष्णु अम्गाईले सञ्चालन गरेको फार्ममा आग लागि भएको हो। आधुनिक बाख्राको खोर निर्माणका क्रममा विद्युत सर्ट भएर आग लागि हुँदा फार्मको 80% भन्दा बढी भाग जलेर नष्ट भएको छ। करिब 2 करोड रुपैयाँ लगानी रहेको फार्मलाई आधुनिक बनाउने क्रममा परालमा अचानक आगो सल्किँदा आग लागि भएको कुलप्रसाद तिवारीले बताउनुभयो। ट्याङ्कर बन्दीपुर गाउँपालिका र व्यास नगरपालिकाको दमकल, स्थानीय सशस्त्र प्रहरी तथा नेपाल प्रहरीको सहयोगमा करिब 4 घण्टापछि आगो निभाइएको थियो। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 8 कुइने मङ्गलेको दुर्गम बस्ती पातले खर्कमा खेल मैदान निर्माण भएको छ। स्थानीय सप्तऋषि युवा क्लबले रघुगङ्गा गाउँपालिकाको सहयोगमा खेल मैदान निर्माण गरेको हो। चालु आर्थिक वर्ष 2079-80मा रघुगङ्गाले विनियोजन गरेको 10 लाख रुपैयाँको बजेटमा जनश्रमदान समेत जुटाएर भलिबल र बास्केटबलको कोर्ट ढलान गरी खेल मैदान निर्माण गरिएको उपभोक्ता समितिका अध्यक्ष अङ्कित पुन मगरले जानकारी दिनुभयो। पहिले कच्ची खेल मैदान थियो, यसपटक मैदानलाई ढलान गरी तयार गरेका हौ। अब भलिबल र बास्केटबल खेल्न सहज भएको छ, पुनले भन्नुभयो। खेल मैदान तयार भएपछि अभ्यास गर्न सहज भएको सप्तऋषि युवा क्लबका अध्यक्ष विवश फगामीले बताउनुभयो। बालबालिकादेखि युवामा रहेको खेल प्रतिभाको विकास गराउन सहज भएको छ, उहाँले भन्नुभयो। 30 परिवारको बसोबास रहेको पातले खर्कमा निर्माण गरिएको खेल मैदानलाई नजिकैको जनसुन्दर आधारभूत विद्यालयले समेत प्रयोग गर्न सक्ने क्लबले जनाएको छ। खेल मैदानमा घेराबार समेत गरिएको छ। खेलकुद प्रतियोगिता र स्थानीय स्तरमा मेला सञ्चालनका लागि स्टेज निर्माण गर्ने तयारी पनि भइरहेको छ। पछिल्लो समय पोखरा वायु प्रदूषणको चपेटामा पर्दै गएको छ। स्वच्छ ऊर्जा नेपालले गरेको सर्वेक्षणको तथ्याङ्क अनुसार पोखराको वायु प्रदूषण दिनानुदिन बढ्दै गएको हो। पोखरामा वायु प्रदूषण मापन यन्त्र राखेर अध्ययन थालेको छ। पोखरामा राखेको मापन केन्द्रले बुधबार 8:30 बजेको समयमा हावामा प्रदूषणको सूचक 351 देखाएको स्वच्छ ऊर्जा नेपालका कार्यक्रम संयोजक वर्षा पराजुलीले जानकारी दिनुभयो। पोखरामा दैनिक, मासिक, त्रैमासिक तथ्याङ्कमा वायु प्रदूषण मात्रा बढ्दै गएको देखिन्छ। सो यन्त्रको सूचक अनुसार 0 देखि 50 सम्मलाई राम्रो, 50 देखि 100 सम्मलाई नराम्रो, 100 देखि 200 सम्म अस्वस्थकर, 200 देखि 300 सम्म अति अस्वस्थकर र 300 देखि माथि खतरनाक मानिने बताउनुभयो। पोखरामा बिहान 8 देखि दिउँसो 12 बजेसम्म प्रदूषणको मात्रा बढी हुने गरेको स्वच्छ ऊर्जा नेपालका प्राविधिक सल्लाहकार डाक्टर भूपेन्द्र दासले बताउनुभयो। जाडोयाममा पानी नपरेका कारण वायु प्रदूषण बढेको प्राविधिक सल्लाहकार डाक्टर दासले बताउनुभयो। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बत्तीसौं अख्तियार दिवसका अवसरमा पोखरा महानगरमा सरसफाई कार्यक्रमको आयोजना। नेपालको सार्वजनिक प्रशासनमा पनि फोहोर मैला रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा प्रमुख शर्माको भनाई। गण्डकी प्रदेशमा बिमाप्रति जनताको आकर्षण, 8 लाख भन्दा बढी स्वास्थ्य बिमामा आबद्ध। मौलिक चिनारी बनेका पोखराका पुराना घर संरक्षणको पर्खाइमा, स्थानीय तहबाट आश्वासन मात्रै।
पोखरा वायु प्रदूषणको चपेटामा, जाडोयाममा वर्षा नहुँदा वायु प्रदूषण बढेको प्राविधिकको भनाइ। र म्याग्दीका पातले खर्कमा पक्की खेल मैदान निर्माण, खेलकुद प्रतियोगिता र मेलाका लागि उपयोगी। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। यो हो गौरीशङ्कर टेलिभिजन नेटवर्क प्राइभेट लिमिटेड। तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन।